Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज सर्कल को दोस्रो पार्ट लिएर आएको छु. ओके, एउटा क्वेशन हेरौं. सप्लिमेन्ट्री मा सोधेको 2073. Find the equation of tangent to the circle at 2,3. यहाँनिर tangent को इक्वेसन चाहियो यो सर्कल मा यो पोइन्ट 2,3. तपाईलाई यसको फर्मुला थाहा हुनु पर्यो. म फर्मुला लेखिदिरा छु हेर. कुनै पनि सर्कल होस् यदि त्यसको कुनै पोइन्ट छ है, म फर्मुला लेख्दै छु. यो कुनै पोइन्ट छ p x1, y1. त यो पोइन्टमा कुनै लाइन यसरी टच गर्छ त यो के भयो? टेन्जेन्ट भयो. अनि यो जुन सर्कल छ सर्कलको इक्वेसन यो हुनु पर्यो जनरल इक्वेसन x² + y² + 2gx + 2fy + c = 0. यदि सर्कलको इक्वेसन यो छ र सर्कलको कुनै पोइन्ट छ x1, y1 त यो पोइन्टमा जुन यो टेन्जेन्ट छ यसको इक्वेसन के हुन्छ? त्यसको फर्मुला हुन्छ. फर्मुला याद गरिहाल्ने. फर्मुला हुन्छ यसको x1 + y1 + g bracket x plus x1 plus f bracket y plus y1 plus c = 0. यो हुन्छ टेन्जेन्ट को इक्वेसन. यदि सर्कल को इक्वेसन जनरल इक्वेसन छ भने कुन पोइन्टमा x1, y1. यो फर्मुला कसरी सम्झिने मैले क्लासमा भनेको पनि छु कि सर्कल को इक्वेसनमा जतिवटा टर्म छ नि त्यतिवटा यसमा पनि टर्म हुन्छ. कसरी सम्झिने हेर. सर्कल को इक्वेसन में x² छ त टेन्जेन्ट को इक्वेसन में हुन्छ x(x1). यसरी बुझ x² भनेको x * x हो. त एउटा x भयो अर्को के भयो? x1 भयो. त्यसैगरी y² भनेको y * y1 बुझ. हैन, y² भनेको y * y त एउटा y1 हुन्छ एउटा y हुन्छ. ओके, यहाँ हेर 2gx. जस्तै g यहाँनिर छ अनि g बाहेक यहाँ के छ? 2x. अनि 2x भनेको के? x + x हो कि हैन है. 2x भनेको x + x त यहाँ के सम्झिने? x + x1. यसरी बुझ. x यो जुन सफिक्स छ नि 1, यो 1 हटाएर हेर्यो भने ठ्याक्कै के आउँछ? x + x 2x अनि g 2gx. सेम त्यही प्रोसेस f 2y 2y भनेको y + y, दैट मीन्स y + y1. अनि जुन कांस्टेन्ट छ त्यो कांस्टेन्ट एज इट इज हुन्छ = 0. दिस इज द इक्वेसन अफ टेन्जेन्ट एट पोइन्ट x1, y1 टू दिस इक्वेसन whose जनरल इक्वेसन इज गिवन. बस यो फर्मुला थाहा छ भने यो क्वेसनमा केही पनि छैन. हेर, यो सर्कलको इक्वेसनलाई पहिला कम्पेयर गरिदिने. g को भ्यालु आइहाल्छ, f को भ्यालु आइहाल्छ, c को भ्यालु आइहाल्छ. र यो जुन पोइन्ट भनेको छ नि एट 2,3 यहाँनिर छ x1, y1 त्यो हो 2,3. त यो फर्मुला भयो. अब यसलाई सल्भ गरौँ फटाफट. केही पनि गाह्रो छैन. त पहिला के गर्ने? गिवन इक्वेसनलाई कम्पेयर गर. त्यहाँ लेख्ने कम्पेयरिङ गिवन इक्वेसन विथ x² + y² + 2gx + 2fy + c = 0. The comparing given equation of circle with x² + y² + 2gx + 2fy + c = 0 we get. कम्पेयर गर्दाखेरि मैले भनेको थिएँ नि जस्तो g को भ्यालु चाहियो त डाइरेक्ट लेखिदिने. g को भ्यालु के आउँछ? x को जुन कोएफिसिएन्ट छ नि -2 त्यो -2 लाई हाफ गरिदिएपछि g को भ्यालु आइहाल्छ. अनि f को भ्यालु कसरी आउँछ त? y को कोएफिसिएन्ट लाई हाफ गरिदिने. y को कोएफिसिएन्ट कति छ? 4. हाफ गर्दै कति आयो त? 2 आयो. यो भयो gf. अनि c भनेको कांस्टेन्ट टर्म, c को भ्यालु कति आयो? 3. ठीक छ नि. अथवा यसरी लेखे पनि हुन्छ. x सँग 2g छ अनि x सँग -2 छ. 2g = -2 त g = -1 है. मैले सर्टकट आइडिया भनेको हो. x को कोएफिसिएन्टलाई हाफ गर, g को भ्यालु आउँछ, y को कोएफिसिएन्टलाई हाफ गर, f को भ्यालु आउँछ, c को भ्यालु यहाँ 3 छ. र यो जुन पोइन्ट दिएको छ नि एट 2,3 यो पोइन्ट नै हो x1, y1 अनि यो पोइन्टलाई हामी के भन्छौँ? पोइन्ट अफ कन्ट्याक्ट. त यहाँनिर दिएको छ x1, y1 = 2,3. अब के लेख्ने? इक्वेसन अफ टेन्जेन्ट.
तो यो भयो इक्वेसन अफ टेन्जेन्ट एट 2,3 मैले फर्मुला लेखेँ। अब यो फर्मुलामा हेर x1 को भ्यालु 2, y1 को भ्यालु 3, g को भ्यालु -1, f को भ्यालु 2 अनि c को भ्यालु 3 पुट गर्देऊ, सिम्प्लिफाई गर्देऊ, एन्सर आइहाल्छ। ल त्यसलाई एकछिन बुझौँ। इक्वेसन अफ टेन्जेन्ट एट 2,3 यो मैले फर्मुला लेखेँ। x1 भनेको यहाँ आएर 2, y1 भनेको 3, g भनेको -1, यहाँ पुट गर, g भनेको -1, x को त x भइहाल्यो, x1 भनेको 2 अनि f भनेको कति छ, f भनेको 2, y भनेको y1 कति छ 3 अनि c भनेको 3। अब केही पनि छैन, यसलाई मल्टिप्लाई गर्नु 2x 3y ब्रैकेट खोल -x -2 2y + 6 + 3 यसलाई एडिसन सब्ट्र्याक्सन गर, यो आउँछ x + 5y + 7 = 0। दैट इज माई आन्सर। के रे यो जुन सर्कलको इक्वेसन छ नि र यो पोइन्ट जुन छ यो पोइन्टले यसलाई सेटिस्फाइड गर्दैन, त यो इक्वेसनमा केही मिस्टेक छ, ठीक छ, तर मेथड चाहिँ यही हो। कसरी सेटिस्फाइड गर्दैन हेर त, 2 र 3 सर्कलको पोइन्ट हुनुपर्छ, यहाँ 2 राख त 4, y भनेको 3 9 9 + 4 13 13 + 3 16, अब x र y यहाँ राख त -4 अनि यो हुन्छ +12, हो यो माइनस भएको भए कति हुन्थ्यो -12 अनि -4 माइनस, यहाँ माइनस हुन्छ क्वेसनमा, त यो बुकमा चाहिँ यसरी लेखेको छ प्लस दिएर त्यो माइनस राखेर गर्नुपर्छ हैन, तर एक्जाममा अब क्वेसन अनुसार नै हामी गर्दै जान्ने हो, ठीक छ। त यहाँ प्लस भयो भने यही एन्सर आउँछ। तिमीहरू यहाँ माइनस राखेर गर है त, यहाँ -4y राखेर गर, -4y भयो भने यहाँ -2 आउँछ अनि अलिकति यहाँ एन्सरमा चेन्ज भइहाल्छ, ठीक छ। त यो क्वेसन अनुसार यही भयो, ठीक छ। ओके नेक्स्ट क्वेसनमा जाउँ। ओके एउटा क्वेसन छ 2073 सी र 2066 मा सोधेको, म क्वेसन पढ्छु सुन। Find the equation of circle which touches the coordinate axes at a, 0 and 0, a. क्वेसन के भनेको छ एउटा सर्कलले दुईटै एक्सिसलाई टच गरेको छ, तर कुन कुन पोइन्टमा टच गरेको छ त्यो पोइन्ट पनि दिएको छ। एक्स एक्सिसलाई टच गरेको छ a, 0, यसको मतलब यो डिस्टेन्स a भयो है त, यो a भयो। अनि y लाई टच गरेको छ 0, a, मतलब यो पनि के भयो त a भयो है, यो पनि a, यो पनि a। त यो सर्कलको इक्वेसन पत्ता लगाऊ, एकदम इजी क्वेसन छ। मैले धेरै पटक भनिसकेँ कि कुनै पनि सर्कलले दुईटै एक्सिसलाई टच गर्यो भने त्यसको सेन्टर रेडियस सब इक्वल हुन्छ, r = h = k, हो कि हैन। त हेर यो a हो, यो पनि त a हो, त यो पनि a भयो, यो पनि a भयो, त्यसको सेन्टर के आयो a, a। हेर हामी सेन्टर राखे h, k मान्छौँ हैन, h, k। त यो भनेको h हो, यो भनेको k हो, त h को भ्यालु पनि a अनि k को भ्यालु पनि a। त्यसमा सेन्टर आयो a, a अनि रेडियस के आयो त a, हैन, किनकि यो पोइन्ट सेम छ। यसरी लेखौँ न, सिन्स, यसलाई यसरी लेखौँ, सिन्स द सर्कल touches both axes at a, 0 and 0, a, so since the circle touches x-axis at a, 0 and y-axis at 0, a, so center equal to a, a, radius equal to r equal to a, ठीक छ नि। सर्कलले दुईटै x एक्सिस र y एक्सिसलाई टच गरेको छ, त्यसैले रेडियस भनेको पनि यो a हो, h को भ्यालु पनि a हो, k को भ्यालु पनि a हो। त सेन्टर र रेडियस थाहा छ भने इक्वेसन अफ सर्कल आइहाल्छ। रिक्वायर्ड इक्वेसन अफ सर्कल इज x minus h, h भनेको a होल स्क्वायर, ठीक छ नि, प्लस y minus k, k भनेको पनि त a हो, यो सेन्टर भनेको नै के हो त h, k हो,
त y माइनस a को होल स्क्वायर इज इक्वल टू r स्क्वायर, r भनेको पनि के हो त a स्क्वायर हो। यसलाई फर्मुलामा खोल्ने एन्सर आउँछ। त यसलाई फर्मुलामा खोल्ने हो भने एन्सर कति आउँछ, यहाँबाट आउँछ x स्क्वायर, यहाँबाट y स्क्वायर, अनि यहाँबाट माइनस 2ax, यहाँबाट माइनस 2ay, अनि एउटा a स्क्वायर क्यान्सल हुन्छ, प्लस a स्क्वायर इक्वल टू 0। द्याट इज माई आन्सर। एउटा यस्तै क्वेसन सोधेको छ 2071C, सेम यस्तै क्वेसन छ। Find the equation of circle which touches the axes at 2, 0 and 0, 2. सेम क्वेसन छ। एक्सेस भनेको x एक्सिस y एक्सिस दुईटैलाई टच गरेको छ कुन पोइन्टमा 2, 0 र 0, 2। त सेम क्वेसन छ। यहाँ a भनेको यहाँनिर कति भयो त 2 भयो। त जहाँ जहाँ a छ 2 लेख्दै जाऊ, एन्सर आइहाल्छ। त यो क्वेसन पनि गरिहाल्छौ। ओके, नेक्स्ट क्वेसनमा जाऊ। 2073 क्वेसनले भनेको छ फाइन्ड द इक्वेसन अफ सर्कल टचिङ एक्स एक्सिस हुज सेन्टर इज एट 4, 3। एकदम इजी क्वेसन। फाइन्ड द इक्वेसन अफ सर्कल विच टचेज एक्स एक्सिस एन्ड इट्स सेन्टर इज 4, 3। एक्स एक्सिसलाई टच गरेको छ। त म पहिला नै भनिसकेको छु कि कुनै पनि सर्कलले जब एक्स एक्सिसलाई टच गर्छ त त्यहाँनिर यो जुन रेडियस हुन्छ यो r इज इक्वल टू वाट के, ठिक छ नि। आखिर सेन्टर भनेको त एच के हुन्छ हैन, सेन्टर भनेको के हुन्छ एच के, अनि एक्स एक्सिसलाई टच गरेको छ त यो रेडियस पनि हो र यो जुन सेकेन्ड कोअर्डिनेट के छ नि त्यो के पनि हो। त r इक्वल टू के याद गर, त्यहाँनिर दिएको छ वाट इज सेन्टर, सेन्टर इज गिवन hk इज इक्वल टू 3 hk इक्वल टू 4, 3 सेन्टर दिएको छ। अनि यहाँ के लेख्ने, सिन्स द सर्कल टचेज एक्स एक्सिस सो r इक्वल टू के इक्वल टू 3, ठिक छ नि। सिन्स द सर्कल टचेज एक्स एक्सिस सो रेडियस इक्वल टू के इक्वल टू 3। यहाँ हेर h को भ्यालु 4 छ, k को भ्यालु 3 छ, त r इक्वल टू के इक्वल टू 3। त रेडियस थाहा छ, सेन्टर थाहा छ, रिक्वायर्ड इक्वेसन अफ सर्कल आइहाल्छ हैन। रिक्वायर्ड इक्वेसन अफ सर्कल इज, यो आफै लेख्ने x माइनस h भनेको कति 4, x माइनस 4 को होल स्क्वायर, y माइनस के भनेको कति 3, y माइनस 3 को होल स्क्वायर इक्वल टू r स्क्वायर, r भनेको पनि के हो त 3 हो, 3 स्क्वायर। यसलाई फर्मुलामा खोलेर सिम्प्लिफाई गरेर एन्सर आउँछ है त। यदि यसलाई यो गर्न सक्दैन भने पहिलो भिडियोमा हेर मैले यसलाई कसरी गरेको छु त्यहाँ छ है त। ओके, नेक्स्ट क्वेसनमा जाउँ। ओके, एउटा क्वेसन सोधेको छ 2070 मा फाइन्ड द इक्वेसन अफ सर्कल कन्सेन्ट्रिक विथ द सर्कल एन्ड पासिङ थ्रु 7, -7। ठिक छ। के भनेको छ फाइन्ड द इक्वेसन अफ सर्कल कन्सेन्ट्रिक विथ द सर्कल। यो कन्सेन्ट्रिक मतलब के हो, एउटा सर्कल दिएको छ, हेर एउटा सर्कल दिएको छ, मानौ यो गिभन सर्कल हो, ठिक छ, यो गिभन सर्कल हो, यो सर्कलको इक्वेसन दिएको छ र हामीलाई त्यो सर्कल चाहियो जुन सर्कल योसँग कन्सेन्ट्रिक छ। कन्सेन्ट्रिकको मतलब आउने सर्कलको सेन्टर र यो सर्कलको सेन्टर एउटै हो। एउटै सेन्टर भएका सर्कलहरूलाई हामी के भन्छौँ, कन्सेन्ट्रिक सर्कल भन्छौँ। त्यस्ता सर्कल्सहरू जसको सेन्टर एउटै छ त्यस्ता सर्कलहरूलाई हामी कन्सेन्ट्रिक सर्कल्स भन्छौँ। यहाँ के भनेको छ फाइन्ड द इक्वेसन अफ सर्कल, मानौ यो सर्कलको इक्वेसन चाहियो कन्सेन्ट्रिक विथ दिस सर्कल, यो सर्कलसँग कन्सेन्ट्रिक छ, यानी यो सर्कलको सेन्टर नै हामीलाई चाहिने सर्कलको सेन्टर भयो। त एकदम इजी हेर। अनि फेरि के भनेको छ त्यो सर्कल कहाँबाट पास हुन्छ 7, -7। कुन सर्कल, जुन सर्कल हामीलाई चाहिएको छ, यो हो रिक्वायर्ड सर्कल, यो के हो रिक्वायर्ड मतलब चाहिएको सर्कल। अनि यो जुन भित्रवाला छ नि यो चाहिँ गिभन सर्कल भयो है, गिभन सर्कल भयो। अनि यो जुन चाहिएको सर्कल छ त्यो कहाँबाट पास भएको छ 7, -7। त हेर यो जुन हामीलाई चाहिएको सर्कल छ त्यो एउटा पोइन्टबाट पास भएकै छ
र यो सेन्टर यो जुन गिभन सर्कलको सेन्टर हो त्यसको सेन्टर निकालेपछि त्यही सेन्टर यसको भइहाल्छ र सेन्टर त एउटै छ अनि सेन्टरबाट यहाँसम्मको डिस्टेन्स फर्मुला युज गरिदियो भने रेडियस थाहा भइहाल्छ। यो दुईटा सर्कलको सेन्टर चाहिँ सेम छ तर रेडियस चाहिँ फरक छ। त के गर्ने गिभन इक्वेसनको सेन्टर निकाल्न त्यही सेन्टर हाम्रो रिक्वायर्ड सर्कलको हुन्छ अनि सेन्टर आइसकेपछि डिस्टेन्स फर्मुलाले यो रेडियस आइहाल्छ अनि रेडियस र सेन्टर थाहा छ भने सर्कलको इक्वेसन आइहाल्छ। गिभन सर्कल लेख्यौं x स्क्वायर प्लस y स्क्वायर प्लस 2x प्लस 6y माइनस 39 इक्वल टू 0। यसलाई हामी कम्पेयर गर्छौं हैन। कम्पेयर गर्दाखेरि कति आउँछ यहाँ लेख्ने कम्पेयरिङ विथ जनरल इक्वेसन अफ सर्कल वी गेट g इक्वल टू कति x कोएफिसिएन्ट 2 छ हाफ गरेर 1 ठीक छ अनि f को भ्यालु कति y को कोएफिसिएन्ट कति छ 6 हाफ गरेर 3। त सेन्टरको फर्मुला थाहै छ व्हाट इज द सेन्टर माइनस g माइनस f। त g भनेको 1 त माइनस 1 अनि f भनेको 3 त माइनस 3। यो भयो सेन्टर अफ गिभन सर्कल एज वेल एज सेन्टर अफ रिक्वायर्ड सर्कल। क्लियर छ ओके। त सेन्टर थाहा भइसक्यो यो सेन्टर थाहा भइसक्यो -1 कमा -3। अब लेखे रेडियस अफ गिभन रेडियस अफ रिक्वायर्ड सर्कल r इक्वल टू के डिस्टेन्स फर्मुला सेन्टर देखि यो जुन पासिङ पोइन्ट छ नि यहाँसम्मको डिस्टेन्स फर्मुला युज गर्यो भने रेडियस आइहाल्छ। त फर्मुला म लेख्दैन फर्मुला भनिदिन्छु x2 minus x1 त 7 माइनस त यहाँ -1 छ प्लस 1 को होल स्क्वायर y2 minus y1 -7 माइनस अनि फेरि -3 छ त प्लस 3 को होल स्क्वायर। क्लियर छ कति भयो 7 + 1 8 8 को स्क्वायर 64 अनि -7 + 3 4 4 को स्क्वायर 16 ठीक छ। कति भयो 6 + 4 10 0 1 + 1 2 6 80 your root over 80 and this is the radius of required circle। the radius थाहा भइसक्यो सेन्टर थाहा भइसक्यो रिक्वायर्ड इक्वेसन अफ सर्कल लेखिहाल्छौं हैन। The required equation of circle is x minus h है मैले फर्मुला लेखेन डाइरेक्ट लेखेँ x minus h हुन्छ अनि यहाँ h भनेको कति छ -1 त x माइनस अनि फेरि -1 गरेर +1 को होल स्क्वायर अनि y माइनस k तर k भनेको -3 +3 को होल स्क्वायर अनि यहाँ रेडियस को स्क्वायर त रेडियस कति छ r √/80 त्यसलाई स्क्वायर गर्यो भने 80 यसलाई फर्मुलामा खोल्ने होल स्क्वायर गर्ने मजाले आन्सर आउँछ। एउटा क्वेशन हेर 2070 D मा सोधेको छ यो क्वेशन छ फाइन्ड द सेन्टर एन्ड रेडियस अफ द सर्कल। यो भन्दा इजी क्वेशन के हुन्छ सर्कल को इक्वेसन दिएको छ रेडियस निकालेर सेन्टर निकालेर फाइन्ड द इक्वेसन फाइन्ड द सेन्टर एन्ड रेडियस अफ द सर्कल। सर्कल के दिएको छ x² + y² + 4x - 6y + 4 = 0। सेम यस्तै क्वेशन सोधेको छ 2060 मा फाइन्ड द सेन्टर एन्ड रेडियस अफ द सर्कल। यहाँनिरको सर्कल के दिएको छ 2x² + 2y² - 12x + 4y is equal to 1। यहाँ 2070 D र 2060 मा एउटै खालको क्वेशन सोधेको छ find the center and radius of the circle। त 2070 D मा पनि एउटा सर्कलको क्वेशन दिएको छ अनि यसको सेन्टर चाहियो र रेडियस चाहियो। त्यसैगरी 2060 मा पनि सर्कलको क्वेशन दिएको छ यसको सेन्टर चाहियो र रेडियस चाहियो ठीक छ नि। त दुईटै क्वेशनको प्रोसेस एउटै हुन्छ तर म चाहिँ कुन क्वेशन गर्छु यो 2060 वाला किनकि यसमा x² कोएफिसिएन्ट 2 छ y² कोएफिसिएन्ट 2 छ यो त इजी छ एकदम ठीक छ। त यो 2060 को क्वेशन म गर्छु केही पनि गाह्रो छैन इजी छ हेर्दै जाऊ। यसको है पहिला के गर्ने
एक्स स्क्वायर को कोफिसिएन्ट र वाई स्क्वायर कोफिसिएन्ट 1 हुनुपर्छ, त्यसले 2 ले डिभाइड गर्दैन है, डिभाइडिङ बाई 2, डिभाइडिङ बोथ साइड बाई 2 वी गेट, डिभाइड गरेर त यहाँ 2 क्यान्सल भइहाल्छ, एक्स स्क्वायर यहाँ 2 क्यान्सल भइहाल्छ, वाई स्क्वायर अनि माइनस 12x 2 ले क्यान्सल गरेर माइनस 6x 2 ले क्यान्सल गरेर प्लस 2y अनि 1/2 लेफ्टमा ल्याऊ, माइनस 1/2 इक्वल टु 0। त यो के भयो, जनरल इक्वेसन अफ सर्कल, एक्स स्क्वायर प्लस वाई स्क्वायर 2gx 2fy प्लस c इक्वल टु 0। त यहाँ हेर्ने कि एक्स स्क्वायर कोफिसिएन्ट वाई स्क्वायर कोफिसिएन्ट 1 छैन भने त्यसलाई डिभाइड गरेर 1 1 बनाउने अनि बल्ल यसलाई कम्पेयर गर्ने। अब कम्पेयर गरेपछि त आइहाल्छ, लेखि लेख्ने कम्पेयरिङ बोथ साइड्स विथ केसँग कम्पेयर गर्ने, कम्पेयरिङ विथ दिस जनरल इक्वेसन, किनकि यसमा अलि पुरै डिटेलमा देखाउनु पर्यो किनकि सेन्टर रेडियस सोधेको छ, डाइरेक्ट लेखेर त हुँदैन। ओके, एक्स कोफिसिएन्ट कति छ 2g अनि त्यहाँनिर एक्स कोफिसिएन्ट के थियो -6, त 2g इक्वल टु -6, यहाँबाट g को भ्यालु कति आयो -3, क्लियर। अनि y को कोफिसिएन्ट कति छ 2f अनि त्यो क्वेशनमा कति थियो y कोफिसिएन्ट थियो 2, त 2f इक्वल टु 2 एन्ड व्हाट इज f इक्वल टु 1 अनि c को भ्यालु कति, c को भ्यालु -12 कन्स्टेन्ट टर्म, ठीक छ। यहाँ हेर न राम्रोसँग हेर, एक्स कोफिसिएन्ट -6 यो भयो 2g, y को कोफिसिएन्ट 2 यो भयो 2f र यो भयो c। अब थाहा हुनु पर्यो gf र c को भ्यालु थाहा छ भने सेन्टरको फर्मुला हुन्छ -g - f, त g भनेको कति -3 त -+3 अनि f भनेको 1 त यहाँ -1 सेन्टर आयो। अनि रेडियस को फर्मुला हुन्छ, याद गरिहाल, रेडियस को फर्मुला हुन्छ अंडर रूट यो g छ नि त्यही g को स्क्वायर हुन्छ अनि यो जुन f छ त्यही f को स्क्वायर हुन्छ नि माइनस पछि कन्स्टेन्ट टर्म हुन्छ, याद गरिहाल्ने। सेन्टर त थाहा हुन्छ -g - f, त रेडियस निकाल्नु पर्यो भने त्यही g को स्क्वायर गर्ने अनि f को स्क्वायर गर्ने -c, ल भ्यालु पुट गरिदिउँ। g भनेको कति छ, g भनेको -3, त यहाँ स्क्वायर छ त कति भयो 9, f स्क्वायर f भनेको कति छ 1, त 1 को स्क्वायर 1 अनि c भनेको कति छ -12, त यहाँनिर माइनस छ प्लस हाफ अनि एलसीएम यो कति आउँछ, यो भयो 10, 2 एलसीएम जान्छ 10 into 2 20 20 plus 1 21/2 यो भयो स्क्वायर रूट अफ 21/2 दैट इज अंडर रूट में कति भयो यो 10.5। तो दिस इज सेंटर एंड दिस इज रेडियस, दिस इज द आंसर। आई थिंक तिमीले बुझेको होला। अनि यो क्वेशनमा केही छदै छैन 2070 मा सिधै कम्पेयर गर्देऊ, जी को भ्यालु एफ को भ्यालु सी को भ्यालु निकाल, यहाँबाट सेन्टर निकाल, यहाँबाट रेडियस निकाल गरिहाल्छ। ओके नेक्स्ट क्वेशनमा जाऊ। ओके एउटा क्वेशन यस्तो धेरै सोधेको छ, फाइन्ड द इक्वेसन अफ सर्कल व्हिच हैज द पोइन्ट्स 0, -1 0, -1 एन्ड 2, 3 एज एन्ड्स अफ अ डायमिटर। यस्तो क्वेशन पनि धेरै इम्पोर्टेन्ट छ 2 मार्क्स को लागि है। 2069 मा सोधेको छ। सेम यस्तै क्वेशन अरु कहाँ सोधेको छ 2069 को बी मा पनि सोधेको छ। यो 2069 को बी हो। सेम यस्तै क्वेशन सोधेको छ 2069 मा र सेम यस्तै क्वेशन सोधेको छ 2058 मा। मतलब एउटा डायमिटर को एन्ड पॉइंट दिएको छ है, र डायमिटर को एन्ड पॉइंट दिएको छ भने सर्कल को इक्वेसन निकाल। यो र यो के हो त एउटा सर्कल को डायमिटर को एन्ड पॉइंट हो। यो कुनै डायमिटर भयो, यसको एन्ड पॉइंट। त यहाँनिर फर्मुला आन्सर है, फर्मुला भन्दैछु म। कुनै पनि डायमिटर को एन्ड पॉइंटहरु को कोअर्डिनेट्स यदि थाहा छ, मानौ x1, y1 र अर्को कोअर्डिनेट के छ x2, y2। यदि सर्कल को डायमिटर को एन्ड पॉइंटहरु x1, y1, x2, y2 छ भने यहाँनिर जुन पॉइंट छ नि 0, -1 त्यो हो x1, y1। पहिलो पॉइंट के आयो 0, -1 अनि अर्को जुन पॉइंट दिएको छ त्यो के हुन्छ x2, y2 त्यो के हो 2, 3। त इक्वेसन अफ सर्कल चाहियो भने यो फर्मुला याद गरिहाल। इक्वेसन अफ सर्कल इन
डायमिटर फर्ममा यो फर्मुला हुन्छ सर्कलको इक्वेसन x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 equal to 0. तो यो डायमिटर को छेउछाउको पोइन्टहरुको कोअर्डिनेट्स थाहा छ त यो फर्मुला हुन्छ यो फर्मुला सम्झन एकदम सजिलो छ x बाट x1 घटाउ अनि फेरि x बाट x2 मल्टिप्लाई y minus y1 into y minus y2 बस भ्यालु पुट गर्दियौ व्हाट इज x1 x1 भनेको 0 यो 0 भयो व्हाट इज x2 x2 भनेको यहाँ छ 2 व्हाट इज y1 y1 भनेको -1 त -1 छ त माइनस माइनस प्लस 1 भयो ठीक छ एन्ड व्हाट इज y2 y2 भनेको यहाँ छ 3 अब यसपछि गरिहाल्छौ यो x ले मल्टिप्लाई गर्दियौ y ले मल्टिप्लाई गर्दियौ आन्सर आइहाल्छ ठीक छ त्यसको आन्सर कति आउँछ यहाँबाट आउँछ x स्क्वायर म लेखिदिरहेको छु यहाँबाट आउँछ x स्क्वायर यहाँबाट आउँछ y स्क्वायर x स्क्वायर प्लस y स्क्वायर अनि यहाँबाट आउँछ -2x अनि यहाँबाट आउँछ -3y प्लस y -2y आउँछ y ले मल्टिप्लाई गर्दा -3y अनि प्लस y -2y अनि -3 इक्वल टु 0 हुन्छ त यो हो रिक्वायर्ड इक्वेसन अफ सर्कल क्लियर होला हैन ओके आजले यति राखौं लगभग 2 मार्क्सको क्वेशनहरु भ्याइसकेको छ अब बढीमा दुईटा क्वेशनहरु छ जुन अलिकति डिफरेन्ट खालको छ सर्ट क्वेशनमा बाकी सबै टाइपको क्वेशन मैले गरिसके त्यो दुईटा क्वेशन चाहिँ अर्को पार्टमा सुरु गर्छु र त्यो दुईटा क्वेशन भ्याएर त्यसपछि लङ क्वेशन सुरु गर्छु है त ओके बाइ